नमस्कार। आज लेडर डायग्राम अटो म्यानुअल अपरेसन रोल डाउन शटर भनेर जस्तो चाहिँ तपाईको चाहिँ लेडर डायग्राममा अटो अथवा म्यानुअल शटरहरु ओपन हुने क्लोज हुने र त्यसमा लिमिट स्विच सहित भएको हुँदा त्यसलाई कसरी काम गरिन्छ भन्ने बारेमा यहाँ केही जानकारी दिन खोज्दै छु। यो भन्दा सबभन्दा पहिला तपाईहरुले यहाँ हेर्नु होला, यो लेडर डायग्राम अटो म्यानुअल अपरेसन अफ रोल शटर डाउन भयो। यो इनपुट भयो, लिस्ट अफ इनपुटमा तपाईको चाहिँ I1 भनेर राखिएको छ। I1 अटो म्यानुअल स्विच भयो, I2 फोटो सेन्सिटिभ स्विच, I3 शटर अफ लिमिट स्विच, त्यसैगरी I4 म्यानुअल अफ, I5 शटर डाउन लिमिट स्विच, I6 म्यानुअल डाउन। त्यसैगरी लिस्ट अफ आउटपुटमा जस्तो चाहिँ आउटपुट भनेको मोटरहरु रनिङ हुनको लागि चाहिँ हामीले रेडी पोजिसन दिनको लागि हामीले दिने कन्ट्याक्ट हो, जुनमा चाहिँ M1 म्यानुअल मोड अन, M2 शटर अफ, M3 शटर डाउन। र यसलाई ड्रइङ गर्दाखेरि हामी ड्रइङमा जाँदाखेरि हामीले सुरुमा चाहिँ I1 लिइन्छ। I1 लिइसकेपछि यसरी ड्रइङ गर्दै गएर हामीले M1 जुन चाहिँ अटो म्यानुअल हो हामीले त्यसलाई चाहिँ यहाँ प्रयोग गरियो। यो गरिसकेपछि फेरि हामी सेकेन्ड स्टेपमा जान्छौं। सेकेन्ड स्टेपमा जाँदा के गर्छौं भने M1 को चाहिँ हामीले नर्मली क्लोज नर्मली ओपन लिइन्छ। ओपन लिएपछि फेरि I2 लिइन्छ। I2 भनेको फोटो सेन्सिटिभ यो लिइन्छ। त्यसपछि गएपछि यसलाई हामीले चाहिँ नर्मली क्लोजमा गर्छौं। त्यसपछि गएर हामीले I3 लिन्छौं। I3 भनेको शटर अफ को लिमिट स्विच हुन्छ। यसलाई पनि नर्मली क्लोजमा राख्छौं। यो राखिसकेपछि हामीले यसलाई लिएर M2 लाई अन गर्छौं। M2 भनेको शटर अफ को अन भयो। तर यो यति मात्रैले हुँदैन, यसमा चाहिँ हामीले फेरि M1 लिन्छौं, रिलेको नर्मली ओपन लिन्छौं। त्यसपछि गएर फेरि I4 भनेको म्यानुअल अफ छ नि, हामीले त्यो म्यानुअल अफलाई लिन्छौं। त्यसपछि गएर फेरि हामीले I3 भनेको फेरि शटर अफ को लिमिट स्विच जुन छ, हामीले यसरी शटर अफ को लिमिट स्विच छ, यसलाई हामीले फेरि नर्मली क्लोज बनाउँछौं। क्लोज बनाएर हामीले यहाँ कनेक्सन गर्दिन्छौं। त्यसै गरी गएर फेरि हाम्रो चाहिँ I1 हुन्छ। I1 भनेको चाहिँ अटो म्यानुअल फेरि हाम्रो चाहिँ यहाँ आउँछ। त्यसपछि गएर I2 भनेको तपाईको फोटो सेन्सिटिभ यो आयो। त्यसपछि गएर I5 आउँछ। I5 भनेको हाम्रो चाहिँ म्यानुअल अफ हो। म्यानुअल अफ, यसलाई हामीले नर्मली क्लोज गर्छौं फेरि। र यो गरिसकेपछि हामीले रिले नम्बर 3 लाई हामीले अथवा अब्जेक्ट 3 को लागि हामीले चाहिँ अन को प्रिपरेसन गर्छौं। यतिले मात्र पुग्दैन, फेरि हामीले M1 लिन्छौं। M1 को चाहिँ ओपन लिन्छौं। त्यसपछि गरी I6 लिन्छौं। I6 भनेको म्यानुअल डाउन हो, जुन म्यानुअल डाउनलाई फेरि हामी लिन्छौं। त्यसपछि गएर फेरि I5 भनेको म्यानुअल अफ छ, यसलाई राख्छौं। यसलाई भने हामीले नर्मली क्लोजमै राख्छौं र हामीले यहाँ जोइन गर्दिन्छौं। यो गरिसकेपछि के हुन्छ भने तपाईको शटर चाहिँ ओपन क्लोज हुने, माथि लिमिट स्विच, र के हुन्छ भने यो अब यसलाई हामीले अब सिमुलाइजेसन गरेर हामीले रन गरेर हेर्न पनि सक्छौं हैन। जस्तो तपाईको सप्लाई अन गरेर पनि हेर्न सक्छौं। जस्तो मैले यहाँ सप्लाई अन गरेको छु, जस्तो यो के हो, स्विच अटो म्यानुअल हो। अटो म्यानुअल यो हामीले जब चाहिँ यो स्विचलाई चाहिँ हामीले यो M1 लाई चाहिँ हामीले म्यानुअल अन छ नि, यसलाई अन गरिसकेपछि मात्रै हाम्रो यो तलको कनेक्सन युज हुन्छ। त्यसैगरी फेरि यसलाई हामीले अफ गरिसकेपछि फेरि हाम्रो अटो सिस्टम भनेको यो हाम्रो अरु सिस्टमबाट अटोमेटिक सिस्टमबाट हाम्रो चल्छ। र यो तरिकाबाट हामीले जस्तो यहाँ तलपट्टि हाम्रो सिग्नल पिन छ। अहिले हामीले यहाँ चाहिँ सबै कुरा प्रक्रिया देख्न सक्दैनौं। किन सक्दैनौं भने जस्तो चाहिँ तपाईको एउटा स्विच अन भइसकेपछि अर्को लिमिट स्विच टच हुने, अरु प्रक्रियाहरु सेफ्टी भएको हुँदाखेरि
त्यो हुँदा देखाउन सकेन त्यसलाई म डिस्क्रिप्सनमा पनि केही कुराहरू लेखिदिएको छु डिस्क्रिप्सनमा हेर्नु होला यो तरिकाबाट पनि तपाईहरुले चाहिँ अटो म्यानुअल एउटा सर्टरलाई चाहिँ अन गर्न सक्नुहुन्छ जुन फेरि रिपिट हेर्न सक्नुहुन्छ यहाँ देखिएको छ जस्तो चाहिँ यो छ इनपुट भयो यो I1 I2 I3 I4 I5 I6 छ I1 I2 I3 I4 I5 I6 छ यिनलाई कहाँ राख्ने यो एउटा भयो अनि त्यसपछि गएर फेरि म्यानुअल आउटपुटमा M1 जस्तो M1 अब यसमा के बुझ्नु पर्छ भने यो M1 स्विच अन भयो भने हाम्रो मेनु यो बत्ती बोल्यो अथवा यसमा चाहिँ हाम्रो सप्लाई अन हुनु भनेको शटर माथि जाँदैछ यो भनेको शटर तल झर्दैछ यो अफ यो म्यानुअल अन यो शटर माथि शटर अफ यो शटर डाउन यो तरिकाबाट हामीले यसरी ड्राइङ गराउन सकिन्छ अरु ड्राइङहरु पनि तपाईहरुलाई चाहिएको खण्डमा मैले उपलब्ध गराउँछु र यसलाई चाहिँ मैले चाहिँ यो जिलो सफ्टबाट यो स्मार्ट रिले सिस्टमबाट मैले यसबाट चाहिँ प्रयोग गरेको छु हस्त धन्यवाद अरु डिस्क्रिप्सनमा हेर्नुहोला